ओके साथीहरू, आजको भिडियोमा हामी नेपाली सेनाको अफिसर्सको लागि स्वायत्त सेनानी र उपसेनानी पदको लागि भर्खरै विज्ञापन खुलेको छ यसकै बारेमा आज हामी चर्चा गर्नेछौँ। सम्पूर्ण डिटेल जानकारी दिनेछौँ कि कति कति चाहिन्छ, कसरी फर्म भर्नुपर्छ त्यसको बारेमा, र हामी अनलाइन फर्म भर्नुपर्छ यसको लागि, र कसरी भर्ने भनेर पनि हामी अरू भिडियो देखाउनेछौँ। अहिले चाहिँ हामी डिटेल जानकारी हेर्नेछौँ। जम्मा चाहिँ यहाँ 280 खुलेको छ, होइन? जस्तो हेर्नुहोस् यहाँ नजिक भनेको छ कि नेपाली सेना अधिकृत क्याडेट खुला तथा समावेशी पदपूर्ति गर्नको लागि दरखास्त स्थापन गरिएको छ। एकता पुगेको नेपाली नागरिकबाट आधिकारिक वेबसाइट www.nepalarmy.mil.np गएर दरखास्त स्थापन दिन सक्नुहुन्छ, र सो फारमलाई प्रिन्ट गरी स्वयं उपस्थित भई भर्ना केन्द्रमा तोकिएको 8 जति भर्ना केन्द्रहरू होला, उहाँ त्यहाँ गएर चाहिँ रु 10 टिकट टाँसी दरखास्त आह्वान गर्न सक्नुहुनेछ भन्छ। अब हेर्नु, कहिले हो दरखास्त आह्वान गर्ने, कति बजे हो, सब डिटेल तलतिर आउँछ। र आवश्यक सङ्ख्या भनेको छ 280 भनेको छ, 280, होइन? अब हेर्नुहोस् यहाँ यो चाहिँ 14 सैनिक सन्ततिबाट छ, होइन? पद चाहिँ अधिकृत क्याडेट हुन्छ। अनि त्यस्तै खुल्लाबाट 147 छ, महिलाबाट 24 छ, आदिवासी जनजातिबाट 38 छ, त्यस्तै गरी चाहिँ मधेसबाट 33, दलितबाट 18 र पिछेबाट 6 गरी जम्मा 280 चाहिँ को माग गरेको छ। यो भनेको ठुलो सङ्ख्या हो। अब त्यस्तै गरी हेरौँ तलतिर चाहिँ दरखास्त पेस गर्ने मिति र स्थान भनेको छ, कहाँ कुन कुन ठाउँमा गएर हामीले पेस गर्न सक्छौँ भन्ने बारेमा हो। जस्तो अब यसमा के भन्छ भन्दा, दरखास्त पेस गर्ने मितिमा 2081/07 भनेपछि आजदेखि, आजदेखि तपाईँले पेस गर्न सक्नुहुन्छ, र दुब्बरदस्तुर बुझाइ 2081/06 6-12 बुझाउन सक्नुहुन्छ दुब्बरदस्तुरमा। जे होस् तपाईँले फर्म चाहिँ आजबाटै भर्न सक्नुहुन्छ, 5/07 5/07 6/05 तपाईँले फर्म एप्लाई गर्न सक्नुहुन्छ, र उक्त अवधिको कार्यालयसँग दरखास्त बुझाउनु पर्नेछ। र त्यस्तै गरी अब हेरौँ र स्थानहरू कहाँ कहाँ बुझाउनु त भन्दाखेरि केन्द्रीय तथा प्रारम्भिक भर्ना केन्द्रहरू भनेको चाहिँ तल दिएको छ, यी केन्द्रहरूमा गएर तपाईँले फर्म गर्न सक्नुहुन्छ। तपाईँको पाएको जुन ठाउँ पर्दछ त्यहाँ गएर तपाईँले फर्म भर्न सक्नुहुन्छ। सबैभन्दा पहिला हेरौँ यहाँ के हुन्छ, सबैभन्दा पहिला के हुन्छ भन्दाखेरि एकमा भन्छ, जस्तो यहाँ चाहिँ हेर्नुहोस् त एक नम्बरमा के हुन्छ भन्दाखेरि श्री भर्ना छनौट निर्देशनालाई जाङ्गेटा भन्छ, होइन? स्वयम्भु केन्द्रीय भर्ना छनौट केन्द्र स्वयम्भूमा तपाईँले फर्म भर्न सक्नुहुन्छ, फर्म एप्लाई गर्न सक्नुहुन्छ एक ठाउँमा, होइन? त्यस्तै गरी श्री पितना हेडक्वार्टर इटहरीमा, त्यस्तै गरी चाहिँ बर्दिवास, होइन, मध्य पूर्वीमा, त्यस्तै मध्य पितना हेडक्वार्टर सुपारेटार हेटौडा, त्यस्तै गरी पश्चिम पितना विजयपुर पोखरा, मध्य पश्चिम पितना बुटौलपुन्दे, उत्तर पश्चिम निमारे सुर्खेत, एन्ड सुदूरपश्चिम पितना चाहिँ तेघरी कैलाली। मतलब 8 कमान्डमा तपाईँहरू गएर चाहिँ 8 जुन तपाईँको प्याकेज छ त्यसमा गएर तपाईँले फर्म एप्लाई गर्न सक्नुहुन्छ। तिनीहरूको नम्बर पनि दिएको छ, होइन? केही जानकारी गरेर तपाईँले त्यहाँ बुझ्न सक्नुहुन्छ। यो भयो स्थानको बारेमा। अब थप हेरौँ, अब हेरौँ उसको अर्को हो, यहाँ चाहिँ भनेको छ दरखास्त दस्तुर कति बुझाउनु त भन्दाखेरि, यहाँ दरखास्त दस्तुर भनेको 1000 हो, 1000 बुझाउनुपर्छ, र एकदमै महिला आदिवासी जनजातिहरू बुझाउनु दिन चाहँदै हुनुहुन्छ भने तपाईँले प्रत्येकबाट 20% लाग्छ, 20% भनेको कहिले कहिले 200 हुन आउँछ, होइन? त्यसैले तपाईँले यदि तपाईँ खुल्लाबाट र महिलाबाट लगाउन चाहनुहुन्छ भने 1000 खुल्लाको र 200 महिला गरी 1200 हुन्छ, त्यसरी चाहिँ थप्दिन्छ, प्रत्येकमा लगाउनु भने 200 थप्दै जान्छ। त्यसरी अब हेरौँ, त्यस पछाडि श्री भर्ना छनौट निर्देशनालाई जङ्गी अड्डा आवेदन दिनुको हकमा, अब जङ्गी अड्डामा आवेदन दिनुको हकमा भने श्री नेपाल बैङ्क लिमिटेडको काठमाडौँभित्र रहेको कुनै पनि शाखाबाट यो खाता नम्बरमा कार्यालयको यो र बजेट राजस्व शीर्षक योमा तपाईँले राजस्व बुझाइ सुको सकलै भाउचर प्रतिलिपि 1 दरखास्त फार्मसाथ बुझाउनु पर्नेछ भन्छ। र अन्य ठाउँमा फर्म भर्नेको हकमा के हुन्छ भन्दाखेरि, त्यहाँ तपाईँले पितनामै जानुभयो भने त्यसको लागि ब्याङ्क तोकिदिन्छ, त्यो ब्याङ्कमा गएर तपाईँले 1000 पे गर्न सक्नुहुन्छ, होइन? अहिले त फेरि अनलाइनबाट बुझेर त्यसको भाउचर बुझाउनुपर्छ, त्यो पितनामा गएर तपाईँले बुझ्नुहोस्, त्यसरी गराइदिन्छ। त्यसै प्रारम्भिक भर्ना केन्द्रमा आवेदन दिनुको हकमा उल्लेखित दस्तुर सम्बन्धित भर्ना केन्द्रसँग समन्वय गरी तपाईँले गर्न सक्नुहुनेछ भनेको छ। एकैछिन, ओके। र त्यस्तै गरी अब हेरौँ आवश्यक योग्यता, के योग्यता चाहिन्छ त, होइन? आवश्यक योग्यतामा के हुन्छ भन्दाखेरि, जस्तो तपाईँले चाहिँ यसमा फर्म एप्लाई गर्नको लागि अधिकृत क्याडेटमा फर्म भर्नको लागि प्रमाणपत्र तह वा सोर्सर उत्तीर्ण गरेको ले अधिकृत क्याडेटको लागि, होइन? जस्तो तपाईँले प्लस टू अथवा सोर्सर प्लस टूसँग इक्विभलेन्ट हुने
बाह्रमा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ, प्लस टू सोर्सर चाहियो। त्यसै गरी स्नातक दुई खोलेको छ, स्नातक तहको लागि स्नातक तह सोर्सरमाको उत्तीर्ण, स्नातक अधिकृत क्याडेट र अधिकृत क्याडेट भन्छ। अधिकृत क्याडेटको लागि तपाईँले प्लस टू पास गर्दा हुन्छ, र स्नातक अधिकृत भनेको पेस्टर पासवालाहरूको लागि पनि खोलेको छ। र यसमा चाहिँ स्नातक अधिकृत क्याडेटको लागि, अधिकृत क्याडेट तथा स्नातक अधिकृत क्याडेट दुवैको लागि एसएलसी वा एससी परीक्षामा हेर्नुहोस् है, अब एउटा हेर्न चाहिँ एउटा लजिक छ, अधिकृत क्याडेट तथा स्नातक अधिकृत क्याडेटको क्याडेट दुवैको लागि एसएलसी अथवा एससी परीक्षामा अनिवार्य गणित विषय लिएको हुनुपर्छ भन्छ क्या। अप्सनल म्याथ 10मा लिएको हुनुपर्छ, न त तपाईँले फर्म एप्लाई गर्नु पाउनुहुन्न। यो कुरा बुझ्नु होला होइन, तपाईँले चाहिँ प्लस टू पास गरेको हुनुपर्छ, र प्लस टू पास गरेको हुनुपर्छ, र तपाईँले कक्षा 10मा चाहिँ अप्सनल म्याथ लिएको हुनुपर्छ, म्याथ अनिवार्य म्याथ लिएको हुनुपर्छ भन्छ। यस तपाईँले कक्षा 10मा चाहिँ गणित लिएको हुनुपर्छ। त्यसरी अब लेटर ग्रेडिङ निर्देश 80 लागु हुनु पूर्व जारी भएको अनुरोधको हकमा चाहिँ न्यूनतम 2 GPA चाहियो, र सिजिपिए चाहिँ 1.6 वा सोभन्दा माथि हुनुपर्ने, र कुनै पनि विषयमा डिपल्सभन्दा कम हुन नहुने अरे है। तपाईँ कुनै पनि विषयमा डिपल्सभन्दा कम भयो भने तपाईँ फर्म एप्लाई गर्न पाउनुहुन्न, डिपल्सभन्दा कम हुनै भएन। त्यसै गरी कक्षा 12को हकमा पनि त्यही हो, 1.6 GPA सिजिपिएमा 1.6 चाहियो होइन, र कुनैमा पनि चाहिँ डिपल्सभन्दा कम आउनु भएन। उत्तीर्ण अधिकारीको निवेदन दिने भएमा प्रमाणपत्र सोर्सहरूको सचिव योग्यता मात्र भन्छ। जस्तो प्रमाणपत्र तपाईँ प्लस टू पास गरेर दिन चाहनुहुन्छ भने तपाईँले चाहिँ प्रमाणपत्र वा प्लस टूको प्रमाणपत्र वा सोर्सहरूको सचिव योग्यता मात्र बुझाउनु पर्नेछ। स्नातक अधिकृत क्याडेटको हकमा भने स्नातक वा सोर्सहरूको सचिव योग्यता प्रमाणपत्र बुझाउनुपर्छ, र स्नातक अधिकृत क्याडेटको सैनिक तालिम अवधि 12 महिनाको हुनेछ भन्छ। स्नातक अधिकृत क्याडेटको चाहिँ 12 महिनाको तालिम हुनेछ भन्छ। यस्तो भयो अब हेरौँ अब शारीरिक योग्यता के त, शारीरिक योग्यतामा अब हेरौँ नर्मल यति चाहिँ तपाईँले चाहिन्छ। शारीरिक योग्यतामा उचाइ चाहिँ 5 फिट 3 इन्च हुन्छ उचाइ होइन, उचाइ 5 फिट 3 इन्च भन्यो होइन, महिलाको लागि भने 5 फिट हुँदा हुन्छ। छाती चाहिँ नफुलाउँदा न्यूनतम 32 र फुलाउँदा 34 2 इन्च खुल्नु पऱ्यो महिलाको अगमा छाती चाहिँ होइन। ओजन 50 केजी अथवा 110 पाउन्ड र महिलाको लागि चाहिँ 40 केजी चाहिन्छ। आँखा चाहिँ प्लस माइनस 2 भन्दा बढी कमजोर नभएको आँखा चाहिन्छ। र अन्य योग्यतामा भन्छ, अन्य योग्यतामा चाहिँ तपाईँले उम्मेदवार स्वास्थ्य परीक्षणबाट योग्य ठहरिएको, नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट दोषी ठहर नगरेको लगायत लगायतको अब त्यहाँ विषयहरू छ। र अब नेक्स्टमा जाउँ। त्यो 6 नम्बरमा भन्छ उमेरको हद भन्छ। उमेरको हद कति त भन्दा, उमेरको हद तपाईँले यदि प्लस टू पास गर्नुभएको छ भने तपाईँ चाहिँ 18 वर्ष पुरा भई 21 वर्ष ननागेको भनेको मतलब 20 वर्ष अनि चाहिँ 11 महिना 29 दिन तपाईँको हुनुपर्छ अनि चाहिँ मात्र लगाउनु पर्छ। तपाईँले 81.65 गति छ योसम्म चाहिँ तपाईँले 20 वर्ष होइन 18 वर्ष पुगेर 20 वर्ष अनि चाहिँ 11 महिना 29 दिनको हुनुहुन्छ भने तपाईँ फर्म एप्लाई गर्न पाउनुहुन्छ। यदि प्लस टू पास हुनुहुन्छ भने, यदि ब्याचलर हुनुहुन्छ भने चाहिँ तपाईँ 18 वर्ष पुरा गरी 24 वर्ष नलाग्यो भने मतलब 23 वर्ष 11 महिना र 29 दिनसम्म तपाईँ फर्म एप्लाई गर्न सक्नु 29 वर्षको हुनुहुन्छ भने तपाईँ फर्म एप्लाई गर्न सक्नुहुन्छ। 23 वर्ष 11 महिना र 29 दिन यतिसम्मको हुनुहुन्छ भने तपाईँले फर्म एप्लाई गर्न पाउनुहुन्छ। र बहालाला सैनिकको हकमा भने 26 वर्ष ननागेको हुनुपर्छ भन्छ होइन। र तपाईँ यदि बहालाला हुनुहुन्छ भने तपाईँले चाहिँ सैन्य आधार तालिम प्राप्त गरेको न्यूनतम सेवा अवधि 2 वर्ष पुरा भएको हुनुपर्छ होइन। तपाईँले चाहिँ सैनिकको आधारमा तालिम लिनुहुन्छ, त्यस त्यो तालिम लगेको भने 2 वर्ष तपाईँको अनुभव छ भने अथवा 2 वर्ष पुगेको छ भने तपाईँले मात्र फर्म भर्न पाउनुहुन्छ। तर सबै बहलाले फर्म भर्न पाउँदैन। र युनिटपतिको सिफारिस पनि चाहिन्छ तपाईँहरूको हकमा, र पेस गर्नुपर्ने आवश्यक प्रमाणपत्रहरूमा के भन्छ भन्दाखेरि तपाईँले प्रतिलिपि अब हेर्नुहोस् स्वयंले एक एक प्रतिका दरले नेपाली फाइलमा राखी पेस गर्नुपर्नेछ। अब त्यो के हो भन्नुहोस्, किरमिट वा दोहोरो लिखेको प्रमाणपत्र मान्यता हुने छैन। दरखास्त साथ पेस गरिने सबै कागजातहरूको सकल प्रति साथमा ल्याउनुपर्नेछ होइन, सकल प्रति नै लियो तपाईँले त्यहाँ जानुपर्ने हुन्छ। नेपाली अब एउटा चाहिँ नेपाली नागरिकताको प्रमाणपत्र भन्छ होइन, यो त चाहियो नै एउटा एक प्रति। अनि एसएलसी वा एससीको लम्बाधक पत्र, चारित्रिक प्रमाणपत्र र ओरिजिनल प्रोभिजनल प्रमाणपत्र भनेको 10को 3 वटा प्रमाणपत्रहरू हुन्छ, तिनीहरू तिनटैको तपाईँको एक प्रति फोटोकपी चाहियो र ओरिजिनल पनि लिएर जानु होला। त्यस्तै प्लस टूको 10 प्लस 2को लागि पनि त्यही हो, 10 प्लस 2को जे जति हुन्छ त्यो तिनटै, स्नातक तहको लागि पनि स्नातक तहको जे जति हुन्छ त्यस तिनटै प्रमाणपत्र, र नेपाली नेपालका विश्वविद्यालयहरू बाहेक अन्य बाहिरबाट पढेर आएको लागि भने समकक्षता प्रमाणपत्र भन्छ, त्यो चाहिँ चाहियो होइन। त्यसै गरी जस्तो शैक्षिक योग्यता बाहेक तपाईँले अन्य चाहिँ कुनै प्रमाणपत्र गरेको हुनसक्छ, एक्स्ट्रा करिकुलर एक्टिभिटिज कुनै प्रमाणपत्र हुनसक्छ होइन,
चाहिँ हो त्यस्तो कराते हुनसक्छ, एनसिसी क्याडेट हुनसक्छ, जुनसुकै त्यस्तो प्रमाणपत्रहरू छ भने तपाईँले पेस गर्न सक्नुहुन्छ होइन। अनि त्यस्तै गरी अनि यदि सैनिक सन्ततिको हकमा भने चाहिँ तपाईँले एउटा प्रमाणपत्र हुन्छ सैनिक सन्ततिको हकको, सैनिक सन्ततिको भनेर त्यस त्यो प्रमाणपत्रमा लिएर जानुपर्छ यदि चाहिँ होइन। त्यस्तै गरी र त्यस्तै गरी अर्कोमा चाहिँ बहलाला हक हकमा चाहिँ मेडिकल बोर्डको सिफारिस पत्रको प्रतिलिपि पनि र सम्बन्धित उम्मेदवारसँगको नाता प्रमाणको प्रतिलिपि होइन। यदि तपाईँले चाहिँ सैनिक सन्ततिको बारेमा लगाउँदै हुन्छ भने त्यो फोटोग्राफ हुन्छ। फोटोग्राफमा के भन्दाखेरि फोटोग्राफमा चाहिँ तपाईँले दुबै कानदेखि नै दाढी काटेको होइन, दाढी कपाल काटेको र एकै किसिमको फोटो हेर्नुहोस् है। तपाईँले अनलाइन फेममा एउटा फोटो राख्ने, अर्कोमा त्यहाँ पछि मिल्दैन एक तपाईँ अहिले बुझेर जानुहोस्। जस्तो तपाईँले अनलाइन फर्म गर्ने बेला चाहिँ एउटा फोटो राख्ने अनि त्यहाँ पछि लिएर जाने बेला चाहिँ अर्को फोटो लिएर जानुभयो भने त्यहाँ चाहिँ यसलाई मानिँदैन। त्यसैले तपाईँले अनलाइन फर्म एप्लाई गर्ने जुन फोटो राख्नुहुन्छ त्यही फोटो चाहिँ तपाईँले पछि लिएर जानुपर्छ। त्यसको लागि म फर्म भर्न सिकाउँछु पछि अर्को भिडियोमा, त्यसरी सब्सक्राइब गरेर जोडिनुहोस्, म पछि सिकाउँछु। र अब हेरौँ त्यसको चाहिँ फोटो चाहिँ कति चाहिन्छ भन्दा 4 प्रति तपाईँको फोटो चाहिन्छ। त्योमध्ये 2x2 साइजको फोटो 1 प्रति, 2x2 भनेको 2x2 साइजको फोटो हुन्छ, त्यो चाहिँ 1 प्रति चाहियो। र बाँकी चाहिँ अब 3 प्रति भनेको, 3 प्रति भनेको अर्को फोटो, पासपोर्ट साइजको फोटो चाहियो। सम्पर्क मिति भन्छ, सम्पर्क मिति कहिले त भन्दा जस्तो हाम्रो फर्म भर्ने मितिभन्दा 6 महिना 15 गते, असोजको 15 गते 11 बजे चाहिँ सम्पर्क मिति हुन्छ। यो चाहिँ तपाईँले सम्बन्धित पितृनामा पुगिरहनु आवश्यक पर्दैन, तपाईँले अनलाइनबाट मोबाइलबाट पनि तपाईँले यहाँ गएर चाहिँ तपाईँको बेरिङ कहिले पर्यो त्यो चाहिँ हेर्ने हो, त्यसैले मोबाइलबाट पनि हेर्न सक्नुहुन्छ। छनौट प्रक्रिया के त भन्दाखेरि त्यो यो बेरिङ हुन्छ, बेरिङ हुन्छ। अब के छैन भने छनौट प्रक्रियामा चाहिँ के भन्छ भन्दाखेरि उम्मेदवारको छनौट अन्तर्गत बेरिङ, प्रारम्भिक स्वास्थ्य परीक्षण, शारीरिक परीक्षा, आइक्यू परीक्षा, लिखित परीक्षा, लोकसेवा लिने छ, गुणमाप परीक्षा, टिओजिटी, आयु बोर्ड कन्फरेन्स, विस्तृत स्वास्थ्य परीक्षण, बोर्ड अन्तर्गतता हुनेछ। यति क्लियर गर्नु भने तपाईँ के हुनुहुन्छ भन्दाखेरि क्लियर हुनुहुन्छ, पास हुनुहुन्छ होइन। एउटा एज अ अधिकृत क्याटेगोरीमा तपाईँ सिलेक्ट हुनुहुन्छ। र यसको बेरिङ, बेरिङको सन्दर्भमा चाहिँ नेपाल आर्मीको वेबसाइटमा हालेको छ भनेको चाहिँ, यदि बेरिङको सन्दर्भमा तपाईँलाई कुनै कन्फ्युजन छ भने भन्नु ल, म त्यसको लागि यही युट्युब च्यानलमा चाहिँ म फोटो राखिदिन्छु, त्यहाँ चाहिँ तपाईँले आफै पढ्न सक्नुहुन्छ कतिमा रनिङ चाहिन्छ के चाहिन्छ। यसको रनिङमा फिजिकलमा चाहिँ नम्बर छैन। अन्त प्रारम्भिक भर्ना केन्द्रको दरखास्त पेस गर्ने उम्मेदवारको छनौट पर्छ अन्तर्गत बिरिङदेखि लिखित परीक्षासम्म सम्बन्धित स्थानमा नै हुनेछ र टिओजिटिओ भनेपछि टिओजिटिओ आइयो मेडिक बोर्ड मेडिकल चाहिँ काठमाडौँ हुनेछ। त्यस्तै गरी तलब भत्ता चाहिँ अब नेपाली सेना अनुसार हुनेछ, नेपाली सेनाको नियमअनुसार हुनेछ। त्यसै गरी अब यहाँ चाहिँ अन्य शर्तहरू भनेको छ, अन्य शर्तमा चाहिँ तपाईँ यदि कुनै अरू अरू सेवामा अथवा सरकारी अथवा अर्ध सरकारी सङ्घ संस्थामा तपाईँ कार्यरत हुनुहुन्छ भने तपाईँ यदि अफिसियल ग्रेडमा आउनु चाहनुहुन्छ भने तपाईँले चाहिँ त्यहाँबाट एउटा चाहिँ स्वीकृति पत्र चाहिँ अथवा विभागीय स्वीकृति तपाईँले ल्याएको हुनुपर्छ। र समावेश तर्फको हकमा चाहिँ तपाईँले आदिवासी जनजाति मधेसी होइन लगायतका दलितमा प्रतिस्पर्धा गर्न चाहनुहुन्छ भने तपाईँले सो सम्बन्धी प्रमाणपत्र पनि दरखास्त साथ त्यो प्रमाणपत्र पनि पेस गर्नुपर्छ। त्यसरी महिलाको हकमा चाहिँ डाइरेक्ट कम्बेट ड्युटी, कलेज कम्बेट ड्युटी, लडाइँको समयमा अग्रभागमा गई प्रतापी रूपमा लड्ने कार्य गर्ने नेपाली सेनाका निकायहरू पाएका कम्ब्याट रिलेटेड ड्युटिज, कम्ब्याट सपोर्ट, लडाइँमा प्रत्यक्ष संलग्न फौजलाई पछाडि रहेर सेवा गर्ने पुर्याउने कार्य गर्ने नेपाली सेनाका निकायहरू समावेश गराइनेछ भन्छ। उम्मेदवारहरू बहाल बाहेक अवैध हुनुपर्नेछ अरे। यदि तपाईँ उम्मेदवारहरू बहाल हुनुहुन्छ भने विवाह गरेको भए पनि केही फरक हुँदैन, तर चाहिँ अरू फ्रेसरहरूले चाहिँ विवाह गरेको हुनुहुँदैन भन्छ। अन्त त्यसरी एउटै विज्ञापन नम्बर र समान पदमा एक मात्र भर्ना छनौटबाट फर्म एप्लाई गर्न पाउनुहुन्छ। तपाईँ चाहिँ पोखराबाट पनि गर्ने, काठमाडौँ भिलाबाट पनि गर्ने, यसरी पाउनु एकै ठाउँबाट हुन्छ। किन भन्दा अनलाइन फर्म चाहिँ तपाईँ एकै ठाउँमा दिनु पाउनुहुन्छ। अन्य शर्तहरू नेपाली सेनाको वेबसाइटमा छ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। अनलाइन दरखास्त फारम भर्ने सम्बन्धी जानकारी भनेको छ, अब यसमा चाहिँ अब www.nepalarmy.mil.np गएर जोइन नेपाल आर्मीमा क्लिक गरी रिक्रुटमेन्ट एन्ड सेलेक्सन गई एप्लाई अनलाइनमा क्लिक गरी तपाईँले फर्म भर्न सक्नुहुन्छ। र यसमा चाहिँ फर्म भरिसकेपछि तपाईँको आउने एप्लिकेसन नम्बर चाहिँ सुरक्षित राख्नुपर्छ, नत्र तपाईँको फर्म हराउँछ फेरि। त्यसैले अब यसको बारेमा म ल्याउँछु भिडियो, अथवा मैले पहिला पनि ल्याइसकेको छु, पहिला पनि मैले ल्याइसकेको छु, त्यो भिडियोको लिङ्क म डिस्क्रिप्सनमा राखिदिन्छु र फर्स्ट कमेन्टमा पनि म त्यो लिङ्क राखिदिन्छु। यसको बारेमा मैले पहिला भिडियो बनाइसकेको छु, त्यसकै आधारमा तपाईँले मजाले भन्न सक्नुहुन्छ डिटेलहरू। र अनलाइन दरखास्त फारम भर्न निम्नअनुसारको विवरण आवश्यक पर्नेछ भन्छ, नेपाली नागरिकताको विवरण चाहिन्छ, तपाईँको नाम, ठेगाना, के हो, जन्मतिथि सबै चाहिन्छ, व्यक्तिगत विवरणहरू तपाईँको नाम होइन, यताउता शैक्षिक विवरण तपाईँको शैक्षिकता कति हो, पारिवारिक विवरण त्यो कति हो, यसरी चाहिँ हुन्छ। यसरी चाहिँ त्यहाँ अप्लाई गर्नुपर्ने छ, यहाँ चाहिँ कुनै कागजपत्र अप्लाई गरिरहनु पर्दैन, त्यसरी सजिलो छ। म त्यो पहिला फरमा हेरिदिन्छु,
त्यो तपाईँलाई राखिदिन्छु, डिस्क्रिप्सनमा भिडियो लिङ्क भनेर राखिदिन्छु, त्यहाँ हेर्नुलाई। र उम्मेदवारले सो विवरणसहित दरखास्त परिपत्र राजस्व दस्तुर पिडिएफ फर्मेटमा डाउनलोड गरेर सेभ गर्ने प्रिन्ट गर्ने भन्छ। अब यसरी गरिसकेपछि त्यहाँ बुझाउने भन्छ होइन, म त्यसको बारेमा त्यहाँ राखिदिन्छु। र यसरी नै भयो, यति नै हो यो भिडियोको बारेमा, यसको बारेमा त्यही हो। र मजाले तयारी गर्नुहोस्, अब लगत्तै इक्जाम हुन्छ होइन। अब अहिले तपाईँहरूभन्दा अगाडिको ब्याचको पनि चिजिटियो चलिरहेको छ, त्यसैले मजाले तयारीमा जुट्नुहोस्। आइक्यू अथवा अन्य भिडियोहरू, आइक्यूसँग सम्बन्धित, गणित, नेपाली, इङ्ग्लिससँग सम्बन्धित भिडियो पनि मैले ल्याउँछु भन्दै, अब त्यसो गर्नुहोस्। र त्यो भिडियो अनलाइन फर्म भर्ने भिडियोको लिङ्क पनि म डिस्क्रिप्सनमा राखिदिन्छु, त्यही अनुसार मजाले फर्म भर्नु होला। धन्यवाद, सी यू नेक्स्ट भिडियो, ह्याभ अ गुड डे।